दार्जिलिङ, खरसाङ, कालेबुङ, तराई अनि डुवर्स लगायत देशका विभिन्न ठाउँहरूका मानिसहरू चिट फन्ड कम्पनीको शिकार भएका छन्। यस मामिलामा केन्द्र सरकार, सर्वोच्च न्यायालय अनि सिबिआई जनताको भरोसा बनेर अघि आएको छ। यसै क्रममा सिबिआई बङ्गाल पुलिस कमिश्नर राजीव कुमारको घरमा सोधखोज गर्नको लागि जाँदा मुख्यमन्त्री ममता ब्यानर्जीले यसको विरोध जनाउँदै 3 दिनदेखि धरनामा बसेपछि यो राजनीतिक स्टन हो भन्ने कुरा अहिले हाई भोल्टेज ड्रामाको रूपमा चर्चित भएको छ। मुख्यमन्त्रीको सुरमा सुर मिलाउँदै सिबिआई र केन्द्रको भाजपा सरकार विरुद्ध विनय तामाङ र तिनको समर्थकहरूले दार्जिलिङ पहाडमा र्याली पनि निकाल्यो। विमल गुरुङको नेतृत्वमा पहिला पनि चिटफन्ड पीडिताहरूको पक्षमा रहेको अनि अहिले पनि त्यही अडान लिँदै यी कम्पनीहरूबाट पीडितहरूले न्याय पाउनुपर्छ भन्ने माग गरेको विमलपन्थी गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले एउटा प्रेस विज्ञप्ति मार्फत बताएका छन्। यसको साथै तिनले विनय तामाङहरूलाई प्रश्न गर्न चाहन्छन्। विनय तामाङहरूले रोज भ्याली अनि शारदाहरू जस्तो चिट फन्डहरूलाई बचाउन जुलुस लगाउँछन् भने तिनीहरूले त्यस्तै जुलुस गोर्खाल्यान्डको निम्ति किन लगाउँदैनन्? आन्दोलनमा बङ्गालको गोलीले शहीद भएका परिवारले न्याय पाउनुपर्छ भनेर जुलुस किन लगाउँदैनन्? चिट फन्डहरूको पैसा दार्जिलिङ, खरसाङ, कालेबुङ, तराई अनि डुवर्सका पीडितहरूले पाउनुपर्छ भनेर जुलुस किन लगाउँदैनन् भनेर तिनले प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। Sunshine High School, an English medium co-educational school affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318 9734015500 3. E che vuoi, Nino? Non è tutta felice. Che vuoi, Yuri? Osti, ma c'è chi ne cucciutta? Mi ripartai? मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किन्देऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।